तपाईं हरुको देवता देवालयमा हुन्छ, हामी कलाकारको देवता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देवता, यता म एउटा, मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नु पर्छ। ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नु पर्छ। आदरणीय दर्शकवृन्द, म भूमिका नबाधिकन दीपावली 2074 को हार्दिक शुभकामना टक्र्याउँदै कर्मको थालनी गर्न चाहन्छु। आमा, पाखा पहिरो चौरख रे, जे छ तिम्रो विशेष, गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश। हेर्नुहोस् कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, मन्दिरको गजुरमा चराले बिस्ट्याउँदा पिप्पल उम्रिने देश, चुठेको रक्ष्यानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा बिजुली टर्बाइन जोडिदियो भने दिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिङ्गै राष्ट्र एसी, मानौ वातानुकूलित राष्ट्र, वातानुकूलित भएर के काम, नेता जति सबै शिवकुलित। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीनमा नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हत्कडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले सिमानामा आएर पिलर लडाएको छ। विविध सामान बेच्नेलाई विक्रेता भनिन्छ, हाम्रो भाषामा विविध सामान बेच्नेलाई विक्रेता भनिन्छ, नैतिकता बेच्नेलाई चाहिँ नेता भनिन्छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनुगाई बनाए, सत्तामा बस्दा दोएर खाए, विपक्षमा बस्दा रोएर खाए, बेला बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। सुन्नुभएकै होला सम्पत्ति विवरणको ठट्टा, कति सच्चा कति झुट्टा, सुन जम्मा 3 तोला जमिन 1 कट्ठा। पत्याउने को हामी नेपाली जनता, कस्तो देशमा जन्मिएछौँ, कस्तो पानी पिएछौँ, कस्तो आदत लागेछ, बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घित्त मन लाग्छ, कस्तो चुनाव भएछ, कस्तो नेता छानेछौँ, देशको हालत देख्दा भोट दिने हातलाई पनि सिलौटामा राखेर लोहोरोले कित्न मन लाग्छ। हेर्नुहोस्, हामी विज्ञान र प्रकृतिभन्दा एक तह माथि छौँ। विज्ञान र प्रकृतिले कुहिएको आलुलाई सद्य बनाउन सक्दैन, तर हामी कुहिएको नेतालाई सद्य बनाउने प्रयासमा छौँ। त्यसैले त हामी नेपाली जनता हौँ। अरू देशको चुनावमा मतदान हुन्छ, हाम्रो देशको चुनावमा मत लुटान हुन्छ। अरू देशको नेता जनताको भोटले चल्छ, हाम्रो देशको नेता अर्काको रिमोटले चल्छ। इतिहासमा देशले एकचोटि सीता अन्मायो, एकचोटि भ्रिकुटी अन्मायो, जन्ती आउने क्रम जारी छ, बाजा बन्न थालिसकेको छ, हाम्रा लेन्डुपहरूले डोली बोकिसके, देशले घुम्टो हालिसकेको छ। एउटा लेन्डुप भन्छ जनतालाई कसरी ढाँट्ने, अर्को लेन्डुप भन्छ देशलाई काँक्रो जसरी चिर्ने कि फर्सी जसरी काट्ने, अर्को लेन्डुपको सोचाइ छ देशलाई रोटी जसरी चपाउने, नेपाली जनतासँग अझै त्यति तागत छ यिनीहरूलाई बाँदर जसरी धपाउने। हेर्नुहोस्, अरू देशको नेता छाप्रोमा बसेर देश बनाउँछ, हाम्रो देशको नेता देश बिगारेर महल बनाउँछ। हामीले बाकसमा छोराको लास भित्र्याएर पनि रेमिट्यान्सले देश टालेका छौँ। हल गोरु पाल्न धौधौ परेको बेला ताउलोमा जाउलो घटाएर पनि मन्त्री र सांसदको गोठ हालेका छौँ। सधैँको भागभन्डा, सधैँको लुछाचुडी, कहिले भर्ने स्याल गिद्ध र हुँडारको भुडी, कहिले भर्ने स्याल गिद्ध र हुँडारको भुडी। हेर्नुहोस्, धुवा धुलो खाल्डो भ्रष्टाचार र ढिला सृष्टिले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। त्यसैले नागरिकता किनेर गाडीमा हिँडेर धरती नटेक्नेलाई नसोध्नुहोस् देशको माया कहाँ हुन्छ, देशको माया त
थाङ्नामा जन्मेर आङ्नामा खेल्नेलाई मात्र थाहा हुन्छ, थाङ्नामा जन्मेर आङ्नामा खेल्नेलाई मात्र थाहा हुन्छ। मैले यसो भन्दै गर्दा स्वर्गमा पनि अर्जुन र कृष्णको बिचमा नेपाल सम्बन्धी वार्ता चलिरहेको छ, दुईटा शब्द सुनाउन चाहन्छु। अर्जुन भन्नुहुन्छ, बारम्बार कथनम कृष्ण नारी शक्ति महारूप, स्थानीय चुनावमा किन नारी उपयुप? कृष्णले जवाफ दिनुहुन्छ, प्रमुख पदको लागि खुसुक्क द्रव्य धारणम रूप राम्री उपछानी फस्ल्याङ फुस्लुङ पारणम। अर्जुन अर्को प्रश्न तेर्स्याउनुहुन्छ, लोकतन्त्रम भयम ध्वस्त मुखमा हिलो छ्यापनम, विश्वमा लज्जितम हामी मतपत्र किम च्यातनम। हेर्नुहोस् कस्तो कठिन प्रश्न। भगवान् भन्नुहुन्छ, प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयम, राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम्। बाबुरामश्च देउबाश्च, बाबुरामश्च देउबाश्च पत्नी द्वयम् महामुखा, हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुगुडी स्वाहा। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, प्रभु निकै चर्को सुने कृष्ण, अब अर्को पनि सुनौ, राजपा र विपक्षको बारेमा पनि केही भनौ। भगवान् भन्नुहुन्छ, विपक्षणाम त्रिकुटम गुटम झलक्क खड्ग माधव, संविधान संशोधनका यिनै हुन् मुख्य बाधक। राजपाश्च जनता नास्ति पहिला चुनाव छाडनम, अर्को चुनाव हारनम त गल्लीमा सुर्ती माडनम्। नमस्ते दर्शकम वृन्दम इतिम समाप्ति गीता, ज्ञानेन्द्रम प्रचण्डम किम विचलितम दुयम कुपुत्रम पिता।